कहिलेकाहीँ अलिकति डाउन फिल भइरहेको बेला, कन्फिडेन्ट फिल नभइरहेको बेला पनि तपाईँले अरूसँग इन्टरेक्ट गरिराख्नुपर्ने हुनसक्छ। चाहे त्यो पार्टीमा होस् अथवा मिटिङमा होस् अथवा हुन्छ कुनै कन्फरेन्समा जाँदा होस्, हामी मान्छेहरू सधैँभरि एकदमै हाई लेभलको एनर्जीमा हुन्छ भने पनि केही ग्यारेन्टी हुँदैन। तर भित्रबाट कन्फिडेन्स नहुँदा हुँदै पनि कसरी कन्फिडेन्ट देखिने भन्ने बारेमा चाहिँ आज म तपाईँलाई केही टिप्सहरू सेयर गर्न गइरहेको छु। पहिलो कुरा हो तपाईँको लामो सास फेरेर आफ्नो पोस्चरलाई चाहिँ पहिले करेक्ट गर्नुहोस्। किनकि तपाईँको पोस्चरलाई करेक्ट गर्ने बित्तिकै कन्फिडेन्स पनि नेचुरली आउन थाल्छ किनकि बडी ल्याङ्ग्वेजले हाम्रो इमोसनलाई धेरै इफेक्ट गर्छ। दोस्रो कुरा कन्फिडेन्सको कमी हुँदाखेरि अरूलाई केही कुरा बुझाउनको लागि कहिलेकाहीँ हामी ओभर कम्पेन्सेट गरेर अलिकति रस गरेर बोल्न सक्छौँ। तर त्यसको ठाउँमा तपाईँले स्पिचलाई चाहिँ अलिकति स्लो डाउन गरेर बरु भोइसलाई चाहिँ अलिकति लाउड पार्ने, स्पिचलाई चाहिँ कम गरेर तपाईँले बोल्नुभयो भने अझै त्यो कुरा चाहिँ दमदार सुन्छ। तेस्रो कुरा कन्फिडेन्सको कमी हुँदाखेरि फिलर वर्डको युज चाहिँ अझै हाई हुनसक्छ जस्तो के अरे तर यस्तो कुराहरूलाई भन्नुको ठाउँमा बरु अलिकति पज गर्ने। त्यस्तो गर्दाखेरि मान्छेहरू त्यो पजको बेला पनि तपाईँले झन् ध्यान दिएर हेर्न सक्छ। र अन्तिम कुरा हो तपाईँ अलिकति आफूलाई स्माइल गर्न फोर्स गर्नुहोस्। किनकि जस्तोसुकै डाउन भइरहेको मोमेन्टमा पनि तपाईँले स्माइल गर्न खोज्नु भयो भने तपाईँको माइन्डलाई चाहिँ त्यसले ट्रिक गर्छ र त्यस्तो बेला तपाईँको माइन्डले पनि म ह्याप्पी छु भने जस्तो लागेर यस्तो न्युरोकेमिकलहरू सेक्रेट गर्न थाल्छ जस्तो सेरोटोनिन। यसरी आफ्नो पर्सनालिटीलाई अझै स्ट्रङ पारेर आफ्नो बोलीलाई अझै दमदार पार्नको लागि भनेर हामी तपाईँहरूको लागि 2 हप्ताको अनलाइन प्रोग्राम लिएर आएका छौँ जसको नाम हो इन्फ्लुएन्स NLP फर पर्सुएजन सेल्स एन्ड मार्केटिङ। र यो प्रोग्राममा हामी तपाईँलाई एकदमै प्र्याक्टिकल नलेजहरू सेयर गर्न जानेछौँ जसले गर्दाखेरि तपाईँको कन्फिडेन्स लेभल अझै हाई हुनसक्छ। र यसको बारेमा तपाईँलाई अझै जान्न मन छ भने यो स्क्रिनमा राखेको WhatsApp नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न नबिर्सिनु होला। विशिङ यु द बेस्ट।